नेपालमा कुपोषण अन्त्य र गरिबी निवारणमा योगदान पुर्याउने उद्देश्यका साथ स्थापना भएको एउटा संस्था हो बलियो नेपाल। सन् 2019मा स्थापित बलियो नेपाल नागरिक समाजका प्रतिष्ठित व्यक्तित्वहरू सम्मिलित स्वतन्त्र समितिद्वारा सञ्चालित एउटा गैर नाफामूलक संस्था हो। यस संस्थाले कुपोषण र भोकमरी समस्या सम्बोधन गर्ने दिशामा नवीनतम कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आमा र बालबालिकाहरूका लागि उचित पोषणको आवश्यकता बारेमा प्रभावकारी सन्देश प्रवाह गर्दै नेपाली जनतालाई बलियो आहार उपलब्ध गराउन उपयुक्त वातावरण र मापदण्ड निर्माण गर्न सरकारी, सार्वजनिक र निजी क्षेत्रका बीचमा साझेदारी निर्माण गर्दै अगाडि बढेको छ बलियो नेपाल। बलियो नेपाल सरकारी तथा गैर सरकारी संस्थाहरू, निजी क्षेत्र, नागरिक समाज समेत सम्पूर्ण नेपालीहरूलाई एकजुट बनाउँदै आम जनमानसमा सचेतना अभिवृद्धि गर्दै आइरहेको छ। सही पोषणको पहुँचले भावी पुस्तालाई उनीहरूको सपना साकार पार्न सक्षम तुल्याउनेछ भन्ने उद्देश्यबाट प्रेरित छ बलियो नेपाल। प्रेरणादायी जनचेतना मार्फत स्वास्थ्य आहारको माग बढाउने र खाद्य उत्पादनको पोषण गुणस्तर बढाउन बलियो नेपालले महत्त्वपूर्ण योगदान गर्दै आइरहेको छ। बलियो नेपाल स्थापना भएको 3-3.5 वर्ष भयो अनि यसको मुख्य काम चाहिँ के हो भनेदेखि भने नेपालमा बालबालिकादेखि लिएर विभिन्न उमेर समूहका व्यक्तिहरूको खाद्य पदार्थ चाहिँ पौष्टिक, फोर्टिफाइड अथवा भिटामिन र मिनरल थप गरिएको खाद्य पदार्थहरू चाहिँ जसले किनेर खानुहुन्छ उहाँहरूले त्यस्तो स्वच्छ र पौष्टिक खाद्य पदार्थहरू किनेर खान सक्नुहोस् भन्ने अवधारणा लिएर नियमनकारी निकाय, त्यसपछि तपाईको यो उत्पादकहरू, विक्रेताहरू र कन्ज्युमरहरू, उपभोक्ताहरू सबैसँग मिलेर चाहिँ हामीले एउटा यो कार्यक्रम, विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ जसमा चाहिँ उत्पादकहरूको क्षमता अभिवृद्धि गरिदिने, जस्तै उहाँहरूलाई चाहिँ फर्मुलेसनहरूको बारेमा टेक्नोलोजी प्रविधि सिकाउने। दोस्रो कुरो चाहिँ उहाँहरूको जुन पसलहरूमा जुन विक्रेता भइरहेको छ, डिस्ट्रिब्युसन च्यानल जुन छ, त्यहाँ गएर चाहिँ पोषण सम्बन्धी अवधारणाहरू बताउने। त्यो भयो सप्लाई साइडमा। डिमान्ड साइड कन्ज्युमरहरूलाई पनि गएर अब तपाईहरूले चाहिँ खाद्य पदार्थहरू बजारमा किनेर खाँदाखेरि चाहिँ स्वच्छ, पौष्टिक, फोर्टिफाइड खाद्य पदार्थहरू माग गर्नुहोस्, त्यस्तो खाद्य पदार्थहरू मात्र किनेर खानुहोस्। र त्यो गर्नको लागि चाहिँ विभिन्न मिडियाहरूबाट हैन हामीले क्रिकेटलाई चाहिँ एउटा के भन्छ भनेदेखि पोषणको, न्युट्रिसनको दूतको रूपमा हामीले लिएका छौँ र क्रिकेटको माध्यमबाट चाहिँ आम बालबालिकामा, स्कुले बालबालिकाहरूमा चाहिँ पोषणको र खाद्य स्वच्छताको चाहिँ हामी अभियान चलाइरहेका छौँ। र तेस्रो चाहिँ हामी नियमनकारी निकाय, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूसँग मिलेर चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत, जस्तै उदाहरणको लागि एउटा बलियो महिला भन्ने कार्यक्रम छ, त्यो चाहिँ हामीले स्थानीय सरकारसँग मिलेर चाहिँ बलियो महिला कार्यक्रम मार्फत उद्यमशील महिला बनाउने र उहाँहरूले चाहिँ लोकल मटेरियल, त्यहाँ पाइने फापर, कोदो हैन, जौबाट चाहिँ विभिन्न खाद्य पदार्थहरू बनाउने र त्यो खाद्य पदार्थ उत्पादन गरेर चाहिँ त्यसको ट्रेनिङ दिने। र उहाँहरूलाई हामीले त्यति मात्र दिँदैनौँ, प्राविधिक ट्रेनिङ मात्र दिँदैनौँ, हामी उहाँहरूलाई वित्तीय माने लोन कसरी लिने, इन्सुरेन्सको सिस्टम के हो भनेर ब्याङ्किङ पार्टनर्सहरूबाट ट्रेनिङ दिएर र चाहिँ खाद्य ऐन अन्तर्गत कसरी काम गर्नुपर्छ, नेपालका विभिन्न ऐनहरू कसरी फलो गर्नुपर्छ भनेर त्यो पनि तालिम दिएर चाहिँ हामी चाहिँ उहाँहरूलाई एउटा उद्यमशील महिला, बलियो महिला बनाएर चाहिँ एउटा पौष्टिक तथा स्वच्छ खाद्य पदार्थ बजारमा उपलब्धता बढाउने यस्ता कार्यक्रमहरू पनि हामी गरिरहेका छौँ। सो मूलभूत रूपमा नियमनकारी निकाय, डिमान्ड साइड कन्ज्युमर्स, उपभोक्ता र सप्लाई साइड उत्पादक र विक्रेताहरूसँग पनि मिलेर हामीले चाहिँ स्वच्छ, पौष्टिक र फोर्टिफाइड यो खाद्य पदार्थहरूको प्रमोसनमा हामी लागिरहेका छौँ। पहिलो कुरो चाहिँ जन्मिने बित्तिकै 6 महिनासम्म आमाको दुध मात्रै खानु पर्यो, त्यसबाहेक केही पनि खानु पर्दैन। तर 6 महिनापछि आमाको दुध नपुग्ने हुनाले हाम्रोमा लिटो खाने चलन छ नि हैन। अब बजारमा लिटो पाइन्छ, तर त्यो घरमा बनाएका लिटो र बजारमा भएका लिटोहरूमा भिटामिन र मिनरल्सको मात्रा चाहिँ त्यो बच्चालाई पुग्दैन
है। त्यसैले हामीले चाहिँ बलियो लिटो भनेर चाहिँ भिटामिन र मिनरल थप गरेर त्यो बच्चालाई, त्यो उमेर समूहको बच्चालाई चाहिँ एक दिनमा 30% भिटामिन र मिनरल पुग्ने त्यो लिटोबाट प्राप्त हुन्छ। बाँकी उसको आमाको दुधबाट त्यो बच्चालाई चाहिँ करिब 40-50% त्यहाँबाट आउँछ र त्यो बच्चाले अन्य खानेकुरा पनि खान्छ नि घरमा त हैन, जाउलो खान्छ अथवा अरू अन्डा खान्छ, केही खान्छ हैन। सो हामीले चाहिँ पहिलो प्राथमिकता हामीले 6 महिनादेखि 2 वर्षको बच्चाहरूलाई बाट सुरु गरेका छौँ। दोस्रो हामीले के गरेका छौँ भनेदेखि भने स्कुल जाने, अब बच्चाहरू स्कुल जान थाले, स्कुल जाने बच्चाहरूमा चाहिँ कस्तो छ भनेदेखि भने बजारमा गएर टिफिन किनेर लान्छन् नि हैन, पसलबाट कसैले बिस्कुट, कसैले चाउचाउ, कसैले के लिएर जान्छन्। हाम्रो सोच के हो भनेदेखि भने ती बच्चाहरूले आखिर 15-20 रुपियाँ तिरेर टिफिन किनेर लगिरहेका छन् भने त्यस्ताले चाहिँ त्यो 15-20 रुपियाँमा एउटा पौष्टिक, स्वच्छ र फोर्टिफाइड, पेट भर्ने, स्वादिलो खाद्य पदार्थ चाहिँ खाउन् भनेर चाहिँ अहिले हामी स्कुल जाने बालबालिकामा पनि काम गरिरहेका छौँ। तेस्रो चाहिँ गर्भवती र सुत्केरी महिलाहरूको लागि पनि हामीले चाहिँ विशेष किसिमको चाहिँ ड्रिङ्क्सहरू चाहिँ बजारमा ल्याउने प्रयासमा छौँ। अहिले त्यो चाहिँ यो रिसर्चको ट्रायलको फेजमा छ। अहिले हामी त्यो माध्यमबाट र चौथो हामी अन्डा खानुपर्छ। अन्डामा चाहिँ विभिन्न किसिमका पौष्टिक तत्त्वहरू हुन्छन् र ती अन्डा खायो भने, गर्भवती महिलाले खायो भने गर्भमा भएको बच्चाको पनि दिमागीदेखि लिएर तपाईँको के हुन्छ भने हाडहरू, हड्डीहरू पनि बलियो हुने, यस्ता चाहिँ हामी मेसेजेसहरूबाट चाहिँ अहिले चाहिँ लिटो, अन्डा अनि कुकिज जुन हुन्छ नि र गर्भवती सुत्केरी महिलालाई यस्ता खाद्य पदार्थहरू खानुहोस् भनेर चाहिँ हामी प्रवर्धन गर्दै हिँडिरहेका छौँ। आम जनसमुदायको खानपान सम्बन्धी व्यवहारमा सुधार ल्याई बलियो नेपाल निर्माण गर्न विविध कार्यक्रमहरूको विकास गर्दै अगाडि बढेको छ यस संस्था। बलियो नेपालले बालबालिकाहरूमा अतिरिक्त किशोरीहरू, प्रजनन उमेरका महिलाहरू, गर्भवती तथा सुत्केरीहरूमा विशेष ध्यान दिँदै आएको छ। ललितपुरको सानेपामा मुख्य कार्यालय रहेको यस संस्थाले नियमनकारी निकाय, खाद्य उत्पादक, विक्रेता, उपभोक्ताहरूसँग मिलेर विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ। अब हेर्नुहोस्, नेपालमा खाद्य स्वच्छताको लागि अथवा फुड सेफ्टीको लागि 50 वर्ष अगाडिदेखि काम भइरहेको छ, नभएको होइन। त्यतिखेर अवस्था मुलुकको त्यस्तै थियो होइन, थोरै मान्छे थिए, खानेकुराहरू त्यति धेरै प्रसिद्धि थिएनन् हैन। सो 2023 मा ऐन एउटा आयो, त्यो ऐनले राम्रै काम गरिरहेको थियो, राम्रो काम पनि गरिरहेको छ। तर नेपालको खाद्य स्वच्छताको स्थिति चिन्ताजनक छ, सोचे जस्तो राम्रो छैन। किन छैन भनेदेखि भने तपाईँ हामी नै बजारमा गएर कुनै पनि खाद्य पदार्थ किन्दाखेरि हाम्रो मनभित्र अलिकति पनि डर के हुन्छ नि, कतै यो ठिक छ कि छैन भने हामीलाई डर लागिरहेको छ। आम नागरिक सेटिस्फाइड छैन। यो किन भइरहेको छ भनेदेखि भने यसमा धेरैजनाको भूमिका हुन्छ। हेर्नुहोस्, खाद्य स्वच्छता भनेको केवल एउटा मात्र निकायको होइन, फुड सेफ्टी इज एभ्रीवान्स बिजनेस भन्छ, यो सबैको सरोकारको विषय हो होइन। यसमा नियमनकारीको सरोकार हुन्छ, उत्पादकको सरोकार हुन्छ, विक्रेताको सरोकार हुन्छ, कन्ज्युमरको सरोकार हुन्छ। त्यति मात्र नभएर जब हामी इन्टायर भ्यालु चेन मूल्य श्रृङ्खलाको कुरा गर्ने हो भने सम्झौँ न, ल एउटा सम्झौँ, हामी बिस्कुटलाई सम्झौँ। बिस्कुट, प्याकेट बिस्कुट बन्नु अगाडि त्यो कुन प्रोसेसबाट, त्यो गहुँको मैदाबाट बन्ने बिस्कुट, त्यो गहुँमा कस्तो खाले विषादी प्रयोग गरिएको छ, हाम्रो कृषिका के भन्छ भने व्यवहारहरू कस्ता छन्, प्र्याक्टिसेसहरू कस्ता छन्, ती सबै कुराहरू पनि अङ्गीकार गरेको हुन्छ। त्यसैले गर्दाखेरि अहिले चाहिँ नेपालमा खाद्य स्वच्छतालाई यदि प्रवर्धन गर्ने हो, खाद्य स्वच्छतामा काम गर्ने हो भने चाहिँ पहिलो काम के गर्नु पर्यो भने यो जुन एउटा विधेयक छ, खाद्य स्वच्छता विधेयक जुन प्रतिनिधि सभामा बसिरहेको छ, त्यो विधेयकलाई अब विभिन्न मान्यज्यूहरूले संशोधन प्रस्ताव राख्नुभएको छ। त्यो संशोधन प्रस्तावमा छलफल गरेर छिटोभन्दा छिटो त्यो विधेयकलाई पारित गर्नु पर्यो एउटा। दोस्रो कुरा के गर्नु, विधेयक मात्रै पारित गरेर भएन, अब त्यो विधेयक कार्यान्वयन गर्ने जुन निकाय छ खाद्य पदार्थ उन्नयन विभाग, त्यसको क्षमतालाई अभिवृद्धि गर्नु पर्यो। आज हामीसँग नेपालमा चाहिँ करिब एउटा विभाग छ, 7 वटा अन्य कार्यालयहरू छन्। त्यसपछि हजुरको के भन्छ भनेदेखि भने क्वारेन्टाइन अफिसेसहरू छन् होइन, 12 वटा, करिब 40 वटा ती कार्यालय छन्। 3 करोड नेपाली जनताको खाद्य स्वच्छता हेर्न हामीसँग 300 जना खाद्य निरीक्षक पनि छैनन्। अवस्था यस्तो छ। सो हामीले के गर्नु पर्यो, खाद्य निरीक्षकको सङ्ख्या बढाउनु पर्यो, खाद्य अधिकृतको सङ्ख्या बढाउनु पर्यो, हामीले चाहिँ अफिसको सङ्ख्याहरू बढाउनु पर्यो र तपाईँको मानव संसाधन बढाउने कुरा गरेँ मैले। त्यस्तै गरेर प्रयोगशालाको क्षमता अभिवृद्धि गर्नु पर्यो, प्रत्येक प्रदेशमा उच्च स्तरीय प्रयोगशालाहरू राख्नु पर्यो। अनि यी सब कुराहरू गरियो, यो भयो नियमनकारी निकायको भूमिका। अब यता हामी केमा जाउँ भने
प्रडक्ट सप्लाई साइडमा जाउँ, उत्पादकहरूले पनि खाद्य स्वच्छताको जति जिएमपी भए, एसएससीसीबी भए, जुन खाद्य स्वच्छता प्रणाली अवलम्बन गर्न थाल्नु पर्यो, क्रमिक रूपमा सुरु गर्नु पर्यो होइन। अब हामीसँग हेर्नुहोस् न, दुधको कुरा गरौँ होइन, दुधमा तपाईँको गाईमा प्रयोग हुने हर्मोन विषादीहरू दुधमा पाइरहेको समाचारहरू प्रकाशित भइरहेको छ, मासुमा हर्मोन्सहरू पाइरहेका छन्। यो सबै रोक्नु पर्यो। केवल फाइनल प्रडक्टको मात्रै क्वालिटी एन्स्योर गरेर हुँदैन, यो सुरुदेखि नै जानु पर्यो। यसमा चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। यो सप्लाई साइड कन्ज्युमरको ठुलो भूमिका छ, जुन अघि पनि मैले कन्ज्युमरले डिमान्ड गर्नु पर्यो हामीलाई स्वच्छ खाद्य पदार्थ देऊ, हामी खाँदैनौँ, यदि स्वच्छ छैन हामी खाँदैन। कम्तीमा बजार जाँदाखेरि हामी दबाईको त लेभल हेर्छौँ नि, एक्सपायरी, खाद्य पदार्थ कतिको हेर्न थालेका छौँ, कतिको प्र्याक्टिस गरेका छौँ, कम्तीमा एक्सपायरी डेट हेरौँ, त्यहाँ डिएफटीक्युसीको नम्बर छ कि छैन, लाइसेन्स छ कि छैन, त्यो हेरौँ। यस्ता कुरा गरियो भने चाहिँ एटलिस्ट हामी अलिकति भए पनि सेफ हुन्छौँ भन्ने चाहिँ मलाई लाग्दछ। बलियो नेपालले चाहिँ दुर्गम क्षेत्रमा चाहिँ विभिन्न कार्यक्रम लिएर आएको छ। जस्तै मैले अघि पनि भने, सुरुमा चाहिँ हामीले यो क्रिकेटको माध्यमबाट त्यो चाहिँ विभिन्न 40वटा स्कुलहरूमा, जस्तो दुर्गम क्षेत्रका स्कुलहरू पनि परेका छन्, त्यहाँ हामीले चाहिँ क्रिकेट र न्युट्रिसन क्लब भन्ने क्लबहरू गठन गऱ्यौँ। त्यहाँ चाहिँ बालबालिकाहरूले पोषण सम्बन्धी वाद विवाद गर्छन् होइन, जान्दछन् क्या। अब पाकेको तरकारी खाने कि काँचो तरकारी खाने, फाइबरयुक्त बगाला खाने कि नखाने, यस्ता कुराहरू छलफलहरू गर्छन् होइन। दोस्रो कुरो चाहिँ हामीले के पनि गरेका छौँ भने, कोभिडको बेलामा, कोभिड-19को बेलामा चाहिँ हामीले 20,000 दुर्गम क्षेत्रका 20,000 बालबालिकालाई 2 महिनाको चाहिँ हामीले पौष्टिक खाद्य पदार्थ चाहिँ राहतको रूपमा हामीले उपलब्ध गरायौँ होइन। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यो महिला स्वास्थ्य स्वयंसेविकासँग मिलेर चाहिँ विभिन्न कार्यक्रमहरू, महिलालाई यो जनचेतना जागरण गराउने कार्यक्रम गरिरहेका छौँ। र बलियो महिला कार्यक्रमबारे मैले अघि नै भने, त्यो पनि हामीले दुर्गममै गरिरहेका छौँ होइन। र यिनै कुराहरूमा चाहिँ हामीले विशेष रूपमा ध्यान दिएर काम गरिरहेका छौँ। यस संस्थाले खाद्य उद्योगहरूसँगको सहकार्य र समन्वयमा मुख्य खाना बढी मात्रामा उपभोग हुने खानेकुरा र पूरक आहारमा पौष्टिक तत्त्व मिसाउने कार्य पनि गर्दै आइरहेको छ। यस संस्थाले औषध खानाको पौष्टिकता वृद्धिमा मात्रै होइन, सम्पूर्ण खाद्य उद्योगहरूलाई पौष्टिकताको दिशामा उन्मुख समेत गराइरहेको छ। बलियो नेपाल पोषण अभियान सही पोषणद्वारा बालबालिका भविष्यमा पूर्ण क्षमता हासिल गर्न सक्षम हुनेछन् र सर्वोच्च शिखर सगरमाथा जत्तिकै बलियो हुनेछन् भन्ने विश्वास राख्दै आएको छ। अहिलेसम्म जति पनि खाद्य पदार्थहरू दिवा खाजा कार्यक्रम अन्तर्गत जान्छन्, ती पनि धेरै मेहनत गरेर बनाएका मेन्युहरू हुन् है। त्यो त्यसै हावाको भरमा बनाइएको होइन होइन, त्यहाँ पनि विभिन्न विज्ञहरूको राय सुझाव छ। तथापि ती खाद्य पदार्थहरूले त्यो बच्चाको चाहिँ भिटामिन र मिनरलको कमीलाई चाहिँ त्यस्तो सम्बोधन गरेको पाइएको छैन। हेर्नुहोस् है, प्रोटिन पुग्ला, इनर्जी पुग्ला, तर भिटामिन र मिनरल्समा पुगेका छैन। त्यसैले हाम्रो चाहिँ के सुझाव छ भने, यस्ता दिवा खाजा भन्ने कार्यक्रममा चाहिँ भिटामिन र मिनरल फोर्टिफाई गर्नु पर्यो, थप्नु पर्यो, बाहिरबाट थप्नु पर्यो। थप्ने चलन छ, विश्वभरि चलन छ, नेपालमा पनि छ। हामी हर्लिक्स खान्छौँ नि, खाँदैनौँ, हर्लिक्समा त्यही त हाल्यो भने भिटामिन मिनरल थपेको हुन्छ। हालाकि मैले हर्लिक्स को गर्न खोजेको होइन, तर मैले भन्न खोजेको कुरा के हो भनेदेखि भने, हामी प्र्याक्टिस गरिरहेका छौँ। हामीले खाइरहेको आजको खाद्य पदार्थबाट भिटामिन र मिनरल्स पुगिरहेको छैन। यदि पुग्थ्यो भने नेपालमा अहिले भिटामिन डी को ठुलो समस्या छ, जिङ्कको ठुलो समस्या छ, क्याल्सियमको ठुलो समस्या छ। यी समस्याहरू चाहिँ समाधान हुन्थे के यदि हामीले यसमा सम्बोधन गरे भए। हामी आज पुड्कोपन हाम्रो कम हुँदैछ, तर एकातिर फेरि स्तनपानको दर घट्दो छ, पूर्ण स्तनपानको दर घट्दो छ। सो गज्याङ र गुजुङ छ स्थिति होइन। सो यसलाई यदि स्कुलको बालबालिकामा फोकस मात्रै गर्ने हो भने हामीले के गर्नु पर्यो भने, स्कुलको दिवा खाजामा भिटामिन र मिनरल चाहिँ थप्नु पर्यो। त्यो फोर्टिफाई गरेर त्यो टार्गेट ग्रुपमा, त्यो उमेर समूहलाई कति भिटामिन मिनरल चाहिन्छ त्यो हिसाब गरेर थपेर चाहिँ त्यो कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ। बलियो नेपालको आगामी योजनाहरूमा चाहिँ यही स्कुलकै कार्यक्रमहरूमा चाहिँ हामी लागिरहेका छौँ। हामी अहिलेसम्म 5वटा प्रदेशमा मात्र काम गर्न सकेका छौँ। हामी पहिले 7वटै प्रदेशमा हामी काम गर्ने हाम्रो लक्ष्य रहेको छ। तेस्रो कुरो, हामी चाहिँ थप अझै पौष्टिक खाद्य पदार्थहरू बजारमा लिएर आउने, जस्तै दही भयो होइन, तिनीहरू त्यसमा अझै पौष्टिकता थप्ने। त्यस्तै गरेर चाहिँ यो जुन यो परम्परागत खाद्य पदार्थहरू छन् नि, हाम्रो एथनिक फुडहरू, इन्डिजिनियस फुडहरू, जुन ती फुडहरू, ती खाद्य पदार्थहरूलाई चाहिँ कसरी चाहिँ बजारीकरण गर्न सकिन्छ, त्यसमा कसरी त्यसलाई थप पौष्टिक बनाउन सकिन्छ, त्यसमा हाम्रो अध्ययन भइरहेको छ। अहिले कृषि अनुसन्धान परिषदको फुड रिसर्च सेन्टरसँग हामीले हामी त्यो काम गरिरहेका छौँ। त्यस्तै गरेर हामी अर्को काम पनि के गरिरहेका छौँ भने, हामी अनुसन्धान गरिरहेका छौँ। एउटा अनुसन्धानमा यहाँलाई जाहेर गर्न चाहन्छु, यो जुन लिटो जुन हामीले बच्चालाई
खाइरहेका छन्। त्यो लिटोको हामीले फ्री ट्रायल गर्यौँ काठमाडौँ मेडिकल कलेजसँग बसेर, एउटा चाहिँ त्यहाँको पेडियाट्रिक डिपार्टमेन्टसँग बसेर चाहिँ 90 दिनसम्म बालबालिकालाई त्यो लिटो खुवायौँ। त्यो लिटो खुवाइसकेपछि बालबालिकाको आइरन कन्टेन्ट बढेको पाइएको छ हैन। अरू उमेर अनुसारको वेट हाइट बढ्ने त स्वाभाविक हो, तर जुन यो माइक्रोन्युट्रिएन्ट सूक्ष्म पोषक तत्त्व भनिन्छ, ती पौष्टिक तत्त्वहरू चाहिँ सूक्ष्म पौष्टिक तत्त्व भिटामिन मिनरल्सहरू बढाउनको लागि चाहिँ हामी लागिरहेका छौँ। यिनै कार्यक्रमहरू चाहिँ हामी आगामी दिनहरूमा लिएर आउने गरिरहेका छौँ। सम्पूर्ण नेपालीहरूका माझमा पोषणयुक्त खानेकुराहरूको मात्रा बढाउन बलियो नेपाल अग्रसर देखिएको छ। नेपालका विभिन्न दुर्गम क्षेत्रहरूमा पोषण तथा खाद्य स्वच्छताका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यस संस्थाले स्कुले बालबालिकाहरूमा पोषण तथा खाद्य स्वच्छताको अभियान चलाइरहेको छ। संघीय, प्रादेशिक तथा स्थानीय सरकारसँग मिलेर विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ, जुन निकै प्रभावकारी समेत देखिएका छन्। कोभिड-19 को महामारीका बेलामा देशका दुर्गम क्षेत्रका 20,000 भन्दा बढी बालबालिकाहरूलाई 2 महिनाका लागि पौष्टिक खाद्य पदार्थ उपलब्ध गराएको छ यस बलियो नेपालले। अब हेर्नुहोस्, चुनौतीहरूमा पहिलो चुनौती के छ भनेदेखि भने हामी निजी क्षेत्रलाई समाहित गर्ने प्रयास गरिरहेका छौँ। निजी क्षेत्र भन्ने बित्तिकै मुनाफाको लागि मात्रै सोच्दछन्, त्यसैले बलियो नेपाल चाहिँ निजी क्षेत्रसँग मिलेर मुनाफा आर्जनमा लागिरहेको छ भन्ने एउटा आरोप छ हैन। त्यो बिल्कुल गलत हो हैन, त्यो गलत कुरा हो। हामी मुनाफा, हाम्रो संस्था गैर नाफामूलक संस्था हो हैन। निजी क्षेत्रमा भएको कमी कमजोरीलाई खतम पार्नलाई हामी आएका हौँ। हाम्रो उद्देश्य त्यो एउटा चुनौती। दोस्रो चुनौती के छ भनेदेखि भने अहिले विशेष गरी कोभिड-19 को जुन एउटा यो प्रकोपले गर्दाखेरि चाहिँ कार्यक्रमको मेन्टालिटी, सोचहरू चाहिँ कोभिड-19 को भ्याक्सिनतिर नै गयो हैन। सो यस्ता कार्यक्रममा त्यही ध्यान गएको छैन। र तेस्रो र महत्त्वपूर्ण चुनौती भनेको हाम्रो राज्यले खाद्य स्वच्छता र पोषणलाई कहिले पनि प्राथमिकतामा राख्न सकेको छैन। भन्छन् बेला बेलामा प्रधानमन्त्रीज्यूको भाषणहरूमा आउँछ, राष्ट्रिय योजना आएका दस्तावेजहरूमा देखिन्छन् शब्दहरू हैन, तथापि कार्यान्वयन हुन सकेको छैन। त्यो आइडियालाई एक्सनमा ट्रान्सलेट गर्न सकेको छैन। र त्यही भएर पनि हामी नेफोस्टा, जुन नेपाल खाद्य वैज्ञानिक तथा प्राविधिक सङ्घ छ, र बलियो नेपाल छ, त्यस्तै गरेर सन बिजनेस नेटवर्क भन्ने छ, यी चाहिँ सबै नन फर प्रफिट यी अर्गनाइजेसनहरू चाहिँ बेला बेलामा हामी राज्यलाई घचघचाउने प्रयास गरिरहेका छौँ हैन। र अझै पनि मेरो चाहिँ विनम्र निवेदन के पनि छ भने एटलिस्ट प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूहरू जसले चाहिँ प्लानिङ गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ फुड सेफ्टी र न्युट्रिसनलाई चाहिँ प्राथमिकतामा राखिदिनुहोस्। त्यो राखिदिनुभयो भने हेर्नुहोस्, आजको हाम्रो पिँढी त हामी त खैर आजभन्दा 30-40 वर्ष अगाडि स्वच्छै खान्थ्यौँ। अहिलेको पिँढीको हालत हेर्नुहोस् के छ। घरै पछि तपाईँको थाइरोइड छ, डायबिटिस छ, प्रेसर छ, केही घर पछि क्यान्सर छ। यसलाई केले भइरहेको छ त? यो हामीले खाएको खाद्य पदार्थबाटै हो। हाम्रो जुन खाने व्यवहार छ त्यसले नै हो। सो यसलाई नसुधारिकन हुँदैन। हाम्रो राज्यको ठुलो पैसा चाहिँ हाम्रो स्वास्थ्यमा खर्च भइरहेको छ, त्यसलाई रोक्न सकिन्छ यदि हामीले चाहिँ खाद्य स्वच्छता र पोषणमा चाहिँ प्राथमिकताका साथ हामीले बजेटिङ गऱ्यौँ, मानव संसाधन विकास गऱ्यौँ, क्षमता अभिवृद्धि गऱ्यौँ भने अवश्य पनि यो देश सुनौलो देश बन्छ र राम्रो देश बन्छ र बलियो देश बन्छ जस्तो मलाई लाग्दछ। बलियो नेपाल अभियान कुपोषणसँग मात्रै सम्बन्धित छैन। यो अभियान नेपालको एक सामूहिक सपनाहरूको चिन्तन पनि हो। पोषणको कमीले असीमित सम्भावना एवं इच्छा आकांक्षाहरूसँग सम्झौता गर्न नपर्ने नेपाली पुस्ता हुर्काउने प्रतिबद्धता बलियो नेपालले व्यक्त गर्दै आएको छ। बलियो नेपाल समाजका हरेक क्षेत्रहरूसँग मिलेर सामूहिक रूपमा एउटा अभियान जारी राखेको छ।
आउने पुस्ता वर्तमान पुस्ताभन्दा अझ बलियो र स्वस्थ भएर राष्ट्र निर्माणमा सक्रिय हुन सकोस् भन्ने सुनिश्चितता गर्न चाहेको छ बलियो नेपालले। अन्त्यमा म बारम्बार भन्ने गरेको छु, यदि नेपालका हरेक बालबालिका सगरमाथा जस्तै बलियो भए नेपाल के हुन्थ्यो होला। मेरो यो प्रश्न सम्पूर्ण आम नेपालीलाई छ हैन। तर नेपाल र बलियो नेपाल बनाउनको लागि चाहिँ सगरमाथा जस्तै बलियो बनाउनको लागि चाहिँ स्वच्छ पौष्टिक खाद्य पदार्थ खानु पर्यो, सिप सिक्नु पर्यो र नैतिकवान हुनु पर्यो नेपालीहरू। यी कुराहरूमा जोड दिँदै म यहाँहरूलाई पुनः धन्यवाद दिन्छु र अबको नेपाल बलियो नेपाल यो बनाऊ, यो लक्ष्य साथ अगाडि बढौँ। खाद्य स्वच्छता विधेयक जुन छ त्यो विधेयकमा चाहिँ अलिकति संहिताको मर्मलाई पनि हामीले छुने प्रयास गरौँ। आज म भन्दिनँ 753वटै पालिकामा सिस्टम चाहिन्छ मैले भन्न खोजे होइन, तर कम्तीमा 6वटा महानगरपालिका, 11 उपमहानगरपालिका र त्यस्ता ठुल्ठुला पालिका जहाँ खाद्य व्यवसाय भइरहेको छ त्यसमा चाहिँ एउटा खाद्य स्वच्छता प्रणाली विकास गरौँ र त्यो प्रणाली विकास गर्नको लागि सङ्घीय जुन सिस्टम छ त्यसले सपोर्ट गर्नु पर्यो। सङ्घले चाहिँ विभाग जुन खाद्य विभाग छ त्यसले चाहिँ क्यापासिटी बिल्ड गरिदिनु पर्यो, प्रदेशको बिल्ड गर्नु पर्यो क्यापासिटी, र त्यसले चाहिँ सङ्घको के अरे स्थानीय तहको चाहिँ क्यापासिटी बिल्ड गर्नु पर्यो। त्यो राज्यको दायित्व हो। सो सङ्घीय सरकारसँग मिलेर चाहिँ प्रादेशिक सरकार र स्थानीय सरकारले चाहिँ खाद्य स्वच्छता प्रणाली चाहिँ विकास गरिदियोस् र खाद्य प्राविधिक र खाद्य वैज्ञानिकहरूलाई चाहिँ एउटा उचित स्थान दियोस् भन्ने चाहिँ मलाई लाग्दछ। नेपालमा व्याप्त रहेको कुपोषणलाई न्यून गर्न बलियो नेपालको प्रयासलाई सबैको साथ र सहयोग अपरिहार्य छ। यस अभियानलाई देशको कुना काप्चासम्म पुर्याउन जरुरी छ। आगामी दिनमा आफ्नो लक्ष्य र उद्देश्यमा पुग्न सफल रहोस् बलियो नेपाल।